हेलो गाइज, म तेजिन्द्र फेरि पनि स्वागत गर्दछु हाम्रो यस प्लेटफर्म फर स्टडी भन्ने च्यानलमा। ओके, प्रिभियस भिडियोमा हामीहरू जस्ट ल्याङ्ग्वेज प्रोसेसर पुगेको थियौँ। सो ल्याङ्ग्वेज प्रोसेसरको टाइप्सहरू, यसको टाइप्सहरू हुन्छ हामीसँग कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलर भन्ने छ। फर्स्टमा हामीसँग छ कम्पाइलर। ओके, देखिन राज छैन भनेर कम्पाइलर। ओके, कम्पाइलर भनेपछि कम्पाइल बेस्ड भएको कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज छ भनेपछि त्यसलाई चाहिँ हामीहरू ट्रान्सलेट गर्नको लागि युज गर्छौँ कम्पाइलर। अनि एक्चुअलमा यो चाहिँ एउटा ल्याङ्ग्वेज प्रोसेसर नै हो। सो यसले चाहिँ के गर्छ भनेपछि तपाईँको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर लेखेको सोर्स कोडलाई, द्याट मिन्स प्रोग्रामलाई मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने गर्दछ। ओके, नर्मली यसको डेफिनेसन हामीहरू कसरी गर्न सक्छौँ भने कम्पाइलर एज ए स्पेसल टाइप अफ सिस्टम सफ्टवेयर द्याट ट्रान्सलेट द प्रोग्राम्स written in high level programming language into the machine's level language, or the source codes into the object code at one time. Okay, at one attempt in भन्न सकिन्छ। So let's define it is language processor that translates source code into machine code. Okay, it's language processor that translates source code into machine code. That means हामीसँग त सोर्स कोड अनि मेसिन कोड भन्ने छ। सोर्स कोड अनि मेसिन कोड। एक्चुअलमा यो कम्पाइलर भनेपछि एकैचोटिमा होल प्रोग्रामलाई ट्रान्सलेट गर्ने गर्दछ। सो यसको लास्टमा एट वान एटेम्प्ट लेख्दा एकदमै राम्रो हुन्छ, किनभने यो एट वान एटेम्प्ट भन्ने टर्मले चाहिँ इन्टरप्रेटर र कम्पाइलरको बिच डिफ्रेन्स छुट्याउनमा एकदमै ठुलो मद्दत गर्छ। कहिलेकाहीँ एक्जाममा सोधिराखेको हुन्छ नि, डिफ्रेन्सिएट बिट्विन द कम्पाइलर एन्ड इन्टरप्रेटर अर राइट डाउन द डिफ्रेन्स बिट्विन द कम्पाइलर एन्ड इन्टरप्रेटर। सो यो एट वान एटेम्प्टले एकदमै ठुलो भूमिका निर्वाह गर्दछ यसको डिफ्रेन्स छुट्याउनमा। ओके, देन नेक्स्ट छ हामीसँग यो सोर्स कोड र मेसिन कोड भनेको एक्चुअलमा के हो त? सोर्स कोड भनेपछि प्रोग्राम written in high level language. प्रोग्राम रिटर्न इन हाई लेभल ल्याङ्ग्वेज। यो सोर्स कोड भनेको यो त प्रोग्राम रिटर्न इन हाई लेभल ल्याङ्ग्वेज। जस्तै म यदि सीबाट या कुनै जाभाबाट या कुनै पिएचपीबाट एउटा कुनै प्रोग्राम बनाउँछु भनेपछि त्यो चाहिँ हाम्रो सोर्स कोड हुन्छ। ओके, अनि नेक्स्ट छ मेसिन कोड। यसलाई कहिलेकाहीँ अब्जेक्ट कोड नि भन्छ। हाम्रो कम्पाइलरको टर्ममा चाहिँ यसलाई कहिलेकाहीँ अब्जेक्ट कोड नि भन्छ। यसमा स्ल्यास अब्जेक्ट कोड लेख्दा एकदमै राम्रो। स्ल्यास अब्जेक्ट कोड लेख्दा एकदमै राम्रो। ओके, यसको यदि फिगर चाहिन्छ भने चाहिँ हामीले कसरी बनाउन सक्छौँ भनेपछि सोर्स कोड कम्पाइलर सोर्स कोड कम्पाइलर अनि अब्जेक्ट कोड। द्याट मिन्स सोर्स कोड कम्पाइलर अब्जेक्ट कोड। सोर्स कोड हुन्छ जो कि हाई लेभल प्रोग्राम युज गरेर लेखेको हुन्छ
र कम्पाइलर बिचमा हुन्छ जो कि कम्पाइल गर्छ र एउटा अब्जेक्ट कोड जेनेरेट गर्छ। एकदमै सिम्पल छ, एकदमै क्लियर छ हाम्रो कम्पाइलर भनेको के हो त एक्चुअलमा। ओके, आज हामीहरू सिकेको भनेको कम्पाइलर हो। सो नेक्स्ट चाहिँ हामीले लर्न गर्ने भनेको अर्को टपिक छ हामीसँग इन्टरप्रेटर भनेको के हो त एक्चुअलमा। ओके, बाई बाई, सी यू नेक्स्ट टाइम।